यसको स्टेपहरु याद छ कि छैन? ल यहाँ हेर है, यसको स्टेप हम फेरि एकचोटि रिकल गरिहालौं। स्टेप चाहिँ सानो छ, यसमा धेरै डिटेलमा चाहिँ जानु पर्दैन हामीले, र यसको एकदम सजिलो पनि छ। हेर त, नम्बर 1 मा हाम्रो काम के हुन्छ? सबभन्दा पहिले हामीले के गर्छौं भने एफएससी निकालिहाल्छौं। एफएससी निकाल्नलाई के हेर्नु पर्यो हामीले? डी डैश बाइ डी को रेशियो हेर्नु पर्यो हामीले। एफएससी आइसके पछाडि के गर्छौ? एमयू लिमिटिङ निकाल्छौ र त्यस पछाडि यसलाई कम्पेयर गर्छौ। कम्पेयर केसँग गर्ने हो? एमयू सँग गर्ने हो हैन? जुन मलाई क्वेशनमा दिएको छ त्यो मोमेन्ट सँग चाहिँ कम्पेयर गर्ने हो। यसलाई कम्पेयर गर्दा यदि एमयू लिमिटिङ लेस देन एमयू आइदियो भने के गर्ने? एमयू लिमिटिङ लेस देन एमयू आइदियो भने के गर्ने? डबली डिजाइन गर्ने। यदि एमयू लिमिटिङ ग्रेटर देन एमयू आइदियो भने के गर्ने? सिंगली रेनफोर्स डिजाइन गर्ने। बराबर आउँदैन? आउँदैन त्यो, कि त ग्रेटर आउँछ कि त स्मलर आउँछ। ल मानौ कि हामीले कुन डिजाइन गर्दैछौं अहिलेलाई? डबली डिजाइन गर्दैछौं। डबली डिजाइन गर्दैछौं भने अब फर्स्ट काम हाम्रो हुन्छ एएसटी फाइन्ड गर्ने। यहाँ हेर त, यो एमयू लिमिटिङ फाइन्ड गर्नलाई तिमीहरुले एउटा अर्को कुरा पनि फाइन्ड गर्नुपर्छ, एक्सयू म्याक्स पनि फाइन्ड गर्नुपर्छ। यसको भ्यालु त याद छ होला हैन? त्यसपछि एएसटी फाइन्ड गर्ने। एएसटी को लागि हामीलाई के थाहा छ? एएसटी1 प्लस एएसटी2। एएसटी1 भनेको ब्यालेन्स सेक्सन को लागि हो, जसको लागि हामीले के युज गर्ने हो? एमयू लिमिटिङ युज गर्ने हो। तर एएसटी2 को लागि हामीले के युज गर्छौं? एमयू2 युज गर्छौं। एमयू2 कसरी आउँछ? एमयू2 बराबर एमयू माइनस एमयू लिमिटिङ आउँछ। अब यो युज कसरी गर्ने त्यो कुरा आउँछ हैन? यहाँ हेर, एमयू लिमिटिङ इज इक्वल टु 0.87 FY AST1 इन्टु डी माइनस 0.42 XU max। यहाँबाट के आउँछ मलाई? AST1 आउँछ। त्यसरी नै अब MU2 यसरी तिमीले फाइन्ड गरेको छौ र अब युज गर्छौ MU2 बराबर 0.87 FY AST2 र लिभर आर्म के भइदिन्छ अब? D माइनस D डैश भइदिन्छ। र यो AST1 अनि AST2 यो दुईटैलाई जोड दियो भने के आउँछ तिमीहरुको? AST आउँछ। त्यसपछि अब सुटेबल डायमिटर एज्युम गर्ने हैन, अनि कतिवटा डायमिटरको कतिवटा बार त्यहाँ युज हुन्छ त्यो निकाल्ने, अनि AST को काम सक्यो। त्यसपछि नेक्स्ट स्टेप हुन्छ हाम्रो 4 नम्बरमा के? फाइन्ड ASC। ASC को लागि फर्मुला के छ हामीसँग? MU2 is equal to FSC into ASC into D minus D dash। यहाँबाट के को भ्यालु आउँछ? ASC को भ्यालु आउँछ। ASC को भ्यालु आइसके पछाडि फेरि तिमीहरुले के गर्छौ? सुटेबल डायमिटर को बार एज्युम गर्ने, नम्बर अफ बार्स निकाल्ने र 5 नम्बरमा के गर्छौ? अब चेक फर रेनफोर्समेन्ट गर्छौ। चेक फर रेनफोर्समेन्ट भनेको टेन्सन रेनफोर्समेन्ट अनि कम्प्रेसन रेनफोर्समेन्टमा मिनिमम र म्याक्सिमम को क्राइटेरिया है, त्यो कतिमा दिएको छ त? 26.5 क्लोजमा दिएको छ हामीलाई। सो यति स्टेप मात्रै हामीले गर्नुपर्ने छ, फर्मुला पनि सानो छ। अब तिमीहरुलाई कसरी थाहा हुन्छ? सुरुमै लेखिसक्यो यतिसम्म? यहाँ हेर, गिभनमा हामीलाई क्वेशनमा के दिएको हुन्छ भने B by D और B by D दिएको हुन्छ क्वेशनमा। त्यसपछि तिमीलाई M अथवा MU दिएको हुन्छ। मानौ यो दुईटै दिएको छैन भने के गर्ने? यो दुईटै दिएको छैन भने तिमीलाई टोटल लोड दिएको हुन्छ, उसको सेल्फ वेट इन्क्लुड गरेर टोटल लोड भनेको W। यहाँबाट तिमीले के फाइन्ड गर्छौ? 1.5 गरेर तिमीले WU फाइन्ड गर्छौ र त्यसपछि MU इज इक्वल टु WU इन्टु L इफेक्टिभ को स्क्वायर डिवाइडेड बाइ 8 गरेर तिमीले MU फाइन्ड गर्छौ। यदि क्वेशनमा यो टोटल लोड दिएको छैन भने टोटल
लोडको ठाउँमा तिमीहरूलाई सुपर इम्पोज लोड जस्तै लाइभ लोडहरू केही दिएको छ होला। टोटल लोड बराबर के भइदिन्छ त अब सेल्फ वेट प्लस लाइभ लोड, त्यो दुईटालाई एड गर्छौ भने टोटल लोड आउँछ, फेरि त्यसलाई 1.5 ले मल्टिप्लाई गरेर डब्ल्यु आउँछ र त्यहाँबाट के आउँछ एमयु आउँछ र फेरि त्यस पछाडि यही प्रोसेस। यस्तै खाले क्वेसन अब हामी अहिले सल्भ गर्न गइरहेका छौं है। यो भयो लेखेर, यो तलको पार्ट अहिले नलेख्दा हुन्छ, यो हामी सोलुसनमै हेरिहाल्छौं यो वाला कुरा है। ल यहाँ हेर क्वेसनले मलाई के भनेको छ पहिला त्यो सुनौं है। डिजाइन अ रेक्टेंगुलर बीम 230 mm by 600 mm ओभर एन इफेक्टिभ स्प्यान। यहाँ मलाई इफेक्टिभ भनेर दिएको छैन, मलाई स्प्यानको लागि चाहिँ इफेक्टिभ भनेको छ है। भनेपछि यो के हो मेरो बी, यो के हो क्यापिटल डी, ध्यान दिने। यसमा मलाई इफेक्टिभ दिएको छ छैन, ओभर एन्ड इफेक्टिभ स्प्यानको लागि चाहिँ इफेक्टिभ दिएको छ भनेपछि यो जुन 5 देखिरहेछौ यो के छ मेरो एल इफेक्टिभ हो। अब यसमा चाहिँ मैले इफेक्टिभ लेन्थ निकाल्नु परेन। त्यस पछाडि के दिएको छ द सुपर इम्पोज्ड लोड अन द बीम इज 50 किलो न्यूटन पर मिटर। सुपर इम्पोज्ड लोड दिएको छ, यहाँ टोटल लोड दिएको छैन, ध्यान दिने यो कुरा पनि। इफेक्टिभ कभर टु रेनफोर्समेन्ट इज टेकन एज 50 mm। यहाँ जुन रेनफोर्समेन्ट छ यसको लागि जुन इफेक्टिभ कभर छ यो इफेक्टिभ कभर कति दिएको छ 50 mm भनेपछि डी बराबर कति हुने भयो त अब 600 माइनस 50 बराबर 550 हुने भयो है। अब यो माथिको लागि यदि केही पनि दिएको छैन भने यो पनि कति एज्युम गरिहाल्नु तिमीहरू आफैले 50 एज्युम गरिहाल्नु। त्यस पछाडि के भनेको छ युज M20 कन्क्रिट एन्ड FE 415 स्टिल। यहाँ के फाइन्ड गर्न भनेको छ हामीलाई क्वेशनमा, क्वेशनमा के फाइन्ड गर्न भनेको छ, क्वेशनमा कतै भनेको छ फाइन्ड द रेनफोर्समेन्ट। ल यहाँ हेर क्वेशनमा मलाई के भनेको छ डिजाइन गर्न भनेको छ। डिजाइनको मतलब दुईटा कुरा हुन्छ, नम्बर 1 त्यसको डाइमेन्सन्स फाइन्ड गर्ने, नम्बर 2 त्यसको रेनफोर्समेन्ट फाइन्ड गर्ने। डिजाइन भनेको यो दुईटा कुरा हो। डाइमेन्सन त मलाई क्वेशनमै दिएको छ नि त, सो डाइमेन्सन त मैले फेरि फाइन्ड गर्नु पर्यो परेन। बाँकी के बच्यो मलाई रेनफोर्समेन्ट, मैले के फाइन्ड गर्नुपर्ने छ यहाँ रेनफोर्समेन्ट। अब यसमा रेनफोर्समेन्ट फाइन्ड गर्दा कुन फाइन्ड गर्ने, टेन्साइल फाइन्ड गर्ने कि कम्प्रेसिभ फाइन्ड गर्ने, त्यो त मलाई अहिले थाहा छ केही छैन। क्वेशनले मलाई भनेको छ सिङ्गली अथवा डब्ली, केही भनेको छैन। त्यसको लागि त मैले चेक गर्नु पर्यो नि त, सिङ्गली हो कि डब्ली त चेक गर्न हामीलाई आउँछ आउँछ, तर त्यसको लागि हामीलाई के चाहियो एमयु चाहियो। एमयु क्वेशनमा दिएको छ छैन, अब पहिला त एमयु फाइन्ड गर्नु पर्यो है। ल अब स्टार्ट गरौँ सल्युसन। यसरी क्वेशनलाई तिमीहरूले रिलेट गर्न थाल्यो भने चाहिँ सल्भ हुन्छ, रिलेट गर्न सकेन भने फेरि हराउँछौ यताउता। के चाहिएको छ पहिला त्यो बुझ, त्यो फाइन्ड गर्नलाई हामीलाई के चाहिन्छ पहिला त्यो खोज, त्यो छ भने ठिक, छैन भने अब त्यो कहाँबाट ल्याउने त्यो कुरा हो है। ल सोलुसनमा हेरौँ, गिभनमा के छ हामीसँग, बी बराबर कति दिएको छ 230 mm, डी बराबर कति दिएको छ 600 mm। त्यस पछाडि इफेक्टिभ कभर कति दिएको छ, इफेक्टिभ कभर दिएको छ मलाई 50 mm। देयरफोर स्मल डी कति भइदिन्छ 600 माइनस 50 mm, यो भनेको 550 mm। यतिसम्म क्लियर छ। त्यस पछाडि अर्को के दिएको छ भने एल इफेक्टिभ दिएको छ। एल इफेक्टिभ कति भनेको छ मलाई 5 mm, सरी 5 मिटर छ। त्यस पछाडि अरु के छ एफसीके, एफसीके भनेको 20 न्यूटन पर mm स्क्वायर एन्ड एफवाई कति दिएको छ 415 न्यूटन पर mm स्क्वायर। यतिसम्म थाहा छ हैन। हाम्रो स्टेपले हामीलाई के भनेको थियो भने नम्बर 1 मा त एफएससी निकाल्न भनेको थियो, तर अहिले हामी स्टेप भित्र छिरिरा छैनौं किन अहिले त मलाई एमयु नै थाहा छैन। मलाई एमयु थाहा छ अहिले छैन। पहिला त के गर्नु पर्यो एमयु फाइन्ड गर्नु पर्यो, त्यसपछि चाहिँ म यो स्टेप भित्र छिर्छु है। एमयु कसरी फाइन्ड गर्ने ध्यान राख्ने जहिले पनि, एमयु बराबर डब्ल्यु
इन्टु एल इफेक्टिभ को स्क्वायर डिवाइडेड बाई 8 यो फर्मुला हुन्छ म्याक्सिमम मोमेन्ट। यसलाई साइडमा लेखिराख अहिलेलाई यो फर्मुला। अब यो फर्मुलामा हामीसँग एल इफेक्टिभ छ, एल इफेक्टिभ छ नि 5 मिटर, तर के डब्लुयु छ त हामीसँग छैन। हामीसँग सुपर इम्पोज यो डब्लुयु भनेको के हो थाहा छ? डब्लुयु भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड जुन हुन्छ नि त्यो हो। टोटल कति लोड आइरहेछ त्यो बीममा युनिफर्मली डिस्ट्रिब्युटेड त्यो कुरा हो। अब मैले के फाइन्ड गर्नु पर्यो त? डब्लुयु फाइन्ड गर्नु पर्यो। सो अब हामी के गर्छौं भने क्याल्कुलेसन अफ factored load and factored moment ल नम्बर 1 मा सेल्फ वेट। सेल्फ वेट भनेको कुन लोड हुन्छ? डेड लोड हुन्छ। सेल्फ वेट भनेको के हुन्छ? डेड लोड। यसको फर्मुला के हो? यूनिट वेट अफ आरसीसी इन्टु बी इन्टु क्यापिटल डी यो फर्मुला छ है। गामा कति हुन्छ आरसीसी को लागि? 25 हुन्छ। 25 किलो न्यूटन पर क्यूबिक मिटर इन्टु बी कति दिएको छ क्वेशनमा? 230 mm दिएको छ नि त। हामीले केमा युज गर्ने त्यसलाई? मिटरमा युज गर्ने। कति भइदिन्छ? 0.23 मिटर। क्यापिटल डी कति दिएको छ क्वेशनमा? 600 दिएको छ। 600 छ भने कति भइदिन्छ? 0.6 मिटर भइदिन्छ। र यो क्याल्कुलेट गरेर त कति आउँछ? यहाँ हेर यो दुईटा मिटरले दुईटा मिटर जान्छ, एउटा मिटर बाँकी बच्छ हैन। कति आउँछ क्याल्कुलेट गरेर त? 3.45। यो भनेको आयो 3.45 किलो न्यूटन पर मिटर। यो के भयो त? हाम्रो डेड लोड मात्रै भयो है। अब नम्बर 2 मा सुपर इम्पोज लोड। सुपर इम्पोज लोड मलाई क्वेशनमै दिएको छ। कति दिएको छ? 50 किलो न्यूटन पर मिटर। यो मलाई गिभनमै छ है, क्वेशनमै गिभन छ यो। त्यसो भए नम्बर 3 मा टोटल वेट। टोटल वेटलाई मैले डब्लु भनेर चिनाएँ। डब्लु बराबर डेड लोड प्लस लाइभ लोड हुन्छ है। सो यहाँ कति छ? 3.45 प्लस 50 किलो न्यूटन पर मिटर। दिस विल बी इक्वल टू 53.45 किलो न्यूटन पर मिटर। यतिसम्म कुनै डाउट छ? छैन। यो टोटल लोड आइसके पछाडि अब मलाई चाहिएको छ टोटल फ्याक्टर्ड लोड। टोटल फ्याक्टर्ड लोड। टोटल फ्याक्टर्ड लोडलाई डब्लुयु भनिदिएँ मैले। यो भनेको कति हुन्छ भन त? फ्याक्टर्ड निकाल्नु पर्ने छ भने कतिले मल्टिप्लाई गर्छौं हामीले? 1.5 ले मल्टिप्लाई गर्छौं, चाहे त्यो लोड होस् चाहे त्यो मोमेन्ट होस्। सो यो लोड जति आएको छ टोटल, अब यसलाई टोटल वेट भन अथवा टोटल लोड भन, जे मन लाग्छ त्यो भन तिमीले है। यसमा 1.5 ले मल्टिप्लाई गर्छ भने कति आउँछ? 53.45। कति आयो हेर त मल्टिप्लाई गरेर? 175 80.175 किलो न्यूटन पर मिटर फ्याक्टर लोड आयो। अब फ्याक्टर लोड आइसके पछाडि नेक्स्ट मलाई के चाहिएको छ? फ्याक्टर्ड मोमेन्ट चाहिएको छ। फ्याक्टर्ड मोमेन्ट भनेको के हुन्छ? एमयू। एमयू को फर्मुला के भनेको थिएँ मैले? डब्लुयु एल इफेक्टिभ को स्क्वायर डिवाइडेड बाई 8। कति आउँछ भन त यो? डब्लुयु भनेको 80.175 इन्टु एल इफेक्टिभ कति छ? 5 डिवाइडेड बाई 8। कति आउँछ यो?
250.55 250.55 यसको युनिट के होला भन त यहाँ हेर हामीले किलो न्यूटन र मिटरमा युज गरिरहेको छौं सबै थोक र मोमेन्ट निकालिरहेको छौं मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स भनेपछि फोर्स किलो न्यूटनमा छ भने किलो न्यूटन डिस्टेन्स मिटरमा छ भने मिटर किलो न्यूटन मिटर आयो भनेपछि 250.55 इन्टु 10 को पावर 6 न्यूटन एमएम ल यो त मेरो क्वेशनकै काम भइरहेछ अहिलेसम्म यो कुरा चाहिँ क्वेशनमा दिनु पर्ने तर क्वेशनमा नदिएर हामीले यति धेरै सल्भ गर्नु पर्यो यसलाई हिजो जुन क्वेशन हामीले गरेका थियौं त्यसमा त डाइरेक्ट हामीलाई एमयु दिएको थियो नि त यसमा त एमयु दिएको छैन एमयु दिएको छैन भने एमयु पनि कसले हामीले नै फाइन्ड गर्नु पर्यो अब यो फाइन्ड गरिसकेपछि अब चाहिँ हाम्रो स्टेप सुरु हुन्छ एफएससी बाट ल नेक्स्ट हाम्रो के छ calculation of FSC for D dash by D ratio अब D dash क्वेशन मा दिएको छ D dash क्वेशन मा दिएको छ छैन भने के गर्ने अज्युम गर्ने अज्युम यो भनेको इफेक्टिभ कभर है अज्युम इफेक्टिभ कभर टु compression reinforcement जसलाई हामीले D dash भन्छौं is equal to 50 mm therefore D dash by D is equal to 50 यो भनेको 50 डिवाइडेड बाइ 550 कति आउँछ 0.1 0.09 ल 0.09 अब हामीसँग त्यो टेबल त छ होला टेबल छैन सबैसँग ल 0.09 को भ्यालु छ त त्यो टेबलमा छैन भने कुन भ्यालु हेर्ने त्यो भन्दा जस्ट एक माथिको भ्यालु कुन छ 0.1 होला ल यहाँ है for FE 415 and D dash by D is equal to 0.1 0.09 वाला भ्यालु छैन त्यो दिएको आएको भ्यालु चाहिँ दिएको छैन भने हामीले के गर्छौं त्यो भन्दा जस्ट एक हायर भ्यालु कुन छ त्यो हेर्छौं हामीले 0.09 भन्दा हायर भ्यालु कुन छ त्यो टेबलमा 0.1 छ त्यसको लागि चाहिँ एफएससी कति आउँछ 353 न्यूटन पर mm स्क्वायर एफएससी को भ्यालु आयो नेक्स्ट स्टेप के छ हाम्रो क्याल्कुलेसन अफ XU max and MU limiting हैन क्याल्कुलेसन अफ XU max and MU limiting XU max को लागि फेरि हामीले के गर्छौं for FE 415 हामीलाई IS 456 कोड मै दिएको छ 38.1 क्लज मा एउटा टेबल नोट भनेर जसमा 415 को लागि XU max by D को भ्यालु कति छ 0.48 त्यसो भए XU max को भ्यालु कति आउँछ 0.48 into D यो भनेको 0.48 into 550 कति आउँछ हेर त 264 mm यो भयो XU max र XU max by D को भ्यालु अब मलाई के चाहिन्छ MU limiting now from NXG of IS 456 2000 हामीलाई के थाहा छ भने MU limiting is equal to हामीसँग के छ फर्मुला MU limiting को फर्मुला के छ हामीसँग 0.87 वाला यहाँ युज हुँदैन
0.87 वाला युज गर्छौ भने त एएसटी पनि चाहिन्छ नि त। एएसटी छ हामीसँग छैन। हामीले कुन वाला फर्मुला युज गर्छौ 0.36 एफसीके XU max by D into 1 minus 0.42 XU max by D into BD square। यति छ हैन। अब भ्यालुहरु कति कति छ सबै पुट गर्देऊ त। 0.36 FCK कति दिएको छ 20। FCK is 20 अनि XU max by D आयो कति 0.48 1 minus 0.42 into 0.48 into B कति दिएको छ 230 into D कति छ 550 को स्क्वायर। ल फाइन्ड गर त यो कति आउँछ 191.976 into 10 को पावर 6 न्यूटन mm यति आउँछ है। ल यहाँ हेर हाम्रो MU लिमिटिङ कति आयो त 191 यति छ 191.976 यति आएको छ र MU कति आएको थियो यहाँ हेर MU आएको थियो 250.55 MU लिमिटिङ कति आयो 192 मात्रै भनेपछि बाहिरबाट कति आइराछ 250.55 तर सिंगली रेनफोर्सले म्याक्सिमम कति सम्म थाम्न सक्छ 191.976 सम्म मात्र थाम्न सक्छ। त्यसो भए हामीले अब के डिजाइन गर्ने यहाँ डबली डिजाइन गर्नु पर्यो। डबली हामीले किन डिजाइन गर्नु पर्यो भने के भइराछ ल डबली हामीले किन डिजाइन गर्नु पर्यो भने क्वेशनमै मलाई चाहिँ यसको डाइमेन्सन फिक्स गरेर दिएको छ यसको डाइमेन्सन बढाउन मिल्दैन। डाइमेन्सन बढाउन मिलेको भए हामीले सिंगली नै डिजाइन गर्दा पनि हुन्थ्यो होला त्यसको डेप्थ बढाएर तर यो त बढाउन मिलेन। अब मिलेन भने अब के गर्छौं हामीले डबली डिजाइन गर्छौं। यो बोर्ड कुनै कुनै बेला बहुत आइहाल्छ यसमा। ल here MU is greater than MU limiting therefore design a doubly reinforced beam। मैले के थाहा पाए डबली रेनफोर्स्ड बीम मैले डिजाइन गर्नु पर्छ भनेर। अब नेक्स्ट स्टेप हाम्रो के होला त क्याल्कुलेसन अफ AST। अब AST को लागि हामीलाई के कुरा थाहा छ AST बराबर AST1 प्लस AST2 छ। अब AST1 मा चाहिँ हामीले कुन मोमेन्ट युज गर्छौं यो सिंगली रेनफोर्स्ड को लागि हो है। यो चाहिँ ब्यालेन्स सेक्सन मा हालिने हो। यो चाहिँ जुन एडिशनल सेक्सन एड हुन्छ नि त्यसमा त्यसको लागि हो MU2 को लागि। सो पहिला AST1 को लागि फाइन्ड गरौँ हामीले। वी नो MU limiting is equal to 0.87 FY AST1 into D minus 0.42 XU max। ल यहाँबाट मलाई के को भ्यालु आउँछ त AST1 को भ्यालु आउँछ। यो बराबर के भइदिन्छ MU limiting divided by 0.87 FY into D minus 0.42 XU max। ल भ्यालुहरु पुट गरे त MU लिमिटिङ कति आएको छ हाम्रो 191.976 191.976 into 10 को पावर 6 पनि छ है। यहाँ लेखेको छु कि छैन लेखेको छु 191.976 into 10 को पावर 6 divided by 0.87 into 415 into D कति छ मेरो 550 minus 0.42 XU max कति छ 264
एक्सएमएक्स त्यति नै आएको थियो हैन 264 ल अब फाइन्ड गर त कति आउँछ यो कति 1116.687 mm square अगेन mu2 बराबर के हुन्छ 0.87 fy ast2 र यो केसमा लिवर आर्म के हुन जान्छ हाम्रो d माइनस d डैश जहाँ जहाँ mu2 युज गरिराछौ त्यहाँ त्यहाँ लिवर आर्म कति भइदिराछ हाम्रो d माइनस d डैश भइराछ अब mu2 मलाई थाहा छ त अहिले सम्म छैन पहिला mu2 फाइन्ड गरौँ here mu2 बराबर mu माइनस mu लिमिटिङ mu कति थियो 250 mu आएको थियो 250.55 250.55 mu लिमिटिङ कति छ 191.976 into 10 को पावर 6 न्यूटन mm कति आउँछ यो गर्छ भने 58.574 58.574 यति आयो mu2 को भ्याल्यु therefore ast2 अब यो फर्मुलालाई म्यानेज गरौँ mu2 divided by 0.87 fy into d minus d dash now this will be equal to mu2 कति छ मेरो 58.574 into 10 को power 6 divided by 0.87 into 415 into d कति छ मेरो 550 minus 50 ल यो क्याल्कुलेट गर्दा त कति आउँछ कति 299.228 mm स्क्वायर यो भयो ast2 अब मलाई के चाहिएको छ ast चाहिएको छ ast बराबर के हुन्छ ast1 plus ast2 hence ast बराबर ast1 plus ast2 ast1 कति छ हेर त 111 कहाँ गयो 1116.687 plus 299.228 कति आउँछ 1415.915 mm स्क्वायर ast त आयो अब हामीले के गर्छौं यसमा let us provide 20 mm dia bars therefore a phi is equal to pi phi square by 4 यो भनेको pi into 20 को स्क्वायर divided by 4 कति आउँछ 314.159 314.159 mm square therefore number of bars is equal to ast divided by a phi ast कति छ मेरो 1415.915 divided by 314.159 कति आउँछ हेर त कति
4.49 ल यो भनेको आयो 4.49 दिस विल बी इक्विभ्यालेन्ट टु 5 कतिवटा प्रोभाइड गर्छौं हामीले 5 वटा प्रोभाइड गर्छौं अब 5 वटा प्रोभाइड गर्छौं भने त पक्कै पनि फेरि एसटी चेन्ज हुन्छ होला किन यो एसटी ले त मेरो 4.49 मात्रै आएको थियो नि त मैले कतिवटा प्रोभाइड गर्दिए 5 वटा देयरफोर एएसटी प्रोभाइडेड को कुरा गर्छौ भने हला नगर त एएसटी प्रोभाइडेड को कुरा गर्छौ भने 5 into A5 5 into A5 कति छ मेरो 314.159 कति आउँछ यो कति 1570.795 mm स्क्वायर ल यसो काम पनि सक्यो एएसटी को अब कति नम्बरमा छौं हामी अरे बाप रे बाप ए नम्बरै लेखेको छैन मैले त साच्चै Calculation of ASC ल ASC भनेको के हुन्छ एरिया अफ स्टील इन compression अब त्यसको लागि चाहिँ हामीसँग फर्मुला छ we have mu2 बराबर FSC into ASC into D minus D dash यही छ फर्मुला यो फर्मुलाहरु कहाँ दिएको छ हामीलाई NXG मा यो सबै फर्मुला तिमीहरुलाई NXG मा दिएको छ यहाँ हेर्छौ भने है NXG को कतिमा छ G 1.2 मा दिएको छ यो फर्मुला NXG को 1.2 मा दिएको छ त्यहाँ पछाडी कुरा नगर त 1.2 मा दिएको छ र यो फर्मुला को फर्मेट के यस्तो छ त्यहाँ हेर है mu minus mu limiting is equal to FSC into ASC into D minus D dash र mu minus mu limiting नै के हुन्छ mu2 हुन्छ है यो फर्मुला चाहिँ तिमीहरुको कोडमा दिएको छ NXG को G 1.2 मा हेर्छौ भने ल अब यहाँबाट ASC फाइन्ड गरौँ त ASC is equal to mu2 divided by FSC into D minus D dash mu2 को भ्यालु कति छ 58.574 58.574 into 10 को पावर 6 FSC कति छ 353 into D भनेको 550 minus 50 ल यो क्याल्कुलेट गर्दा कति आउँछ 331.864 यति mm स्क्वायर आयो अब यसमा कति को प्रोवाइड गर्ने let us provide 16 mm dia bars है अब 16 mm dia bars प्रोवाइड गर्नलाई कतिवटा प्रोवाइड गर्नुपर्छ हामीले pi square by 4 यो भनेको pi into 16 को स्क्वायर डिवाइडेड by 4 कति आउँछ 201.06 mm स्क्वायर ल त्यसपछि therefore number of bars कति छ AST divided by A5 AST हैन नि ASC न हो अब हैन ASC कति छ हाम्रो ASC आएको छ 331.864 331.864 divided by 201.06 कति आउँछ छिटो 1.65
1.65 यो कतिवटा भयो 2वटा भयो अब 2 ले यति मल्टिप्लाई गरेर राख त therefore ASC provided is equal to 2 into 201.06 यो भनेको 402.12 mm स्क्वायर यति भयो अब यो भइसकेपछि के गर्छौं हामीले चेक गर्छौं चेक गर्नलाई हामीले टेन्सन रेन्फोर्समेन्ट को पनि गर्नु पर्यो है एक नम्बर जसमा आउँछ मिनिमम अनि अर्को के आउँछ हाम्रो म्याक्सिमम मिनिमम र म्याक्सिमम को लागि क्लोज नम्बर कतिमा हेर्नु पर्छ 26.5.1.1 मा हेर्नु पर्छ यो ए नम्बरमा र यो बी नम्बरमा के छ फर्मुला भन त AS is equal to 0.85 BD divided by FY यही छ हैन ल अब कति कति छ हेरौं त 0.85 into 230 into 550 divided by 415 कति आउँछ 209 mm square this is greater than AST provided जति हामीले प्रोवाइड गरेछौं सरी लेस देन न हो के भाषा आज मलाई यो हामीले मिनिमम गरिराछौं भने लेस देन हुनु पर्यो हैन जति प्रोवाइड गरेछौं त्यो भन्दा कम हुनु पर्यो चाहे यो भन्दा बेसी हामीले प्रोवाइड गरेको छौं हेन्स ओके अर्को के छ म्याक्सिमम AST म्याक्सिमम हामीलाई कति छ 0.04 BD यो भनेको 0.04 into 230 into 600 कति आउँछ यो 5520 त्यति हो mm square this should be greater than AST provided hence okay अब 2 नम्बरमा छ हामीलाई कम्प्रेसन रेन्फोर्समेन्ट को लागि म्याक्सिमम मात्रै हेर्ने म्याक्सिमम कति छ हाम्रो 0.04 BD यसको पनि सेम त्यही हुने हो यो भने कति भइदिन्छ 0.04 into 230 into 600 यो भनेको पनि 5520 नै हुन्छ mm square this is greater than ASC provided hence okay अब नेक्स्ट स्टेप हाम्रो आउँछ डिजाइन समरी हजुर ल अब डिजाइन समरीमा तिमीहरुले के डिजाइन गर्यौ रेन्फोर्समेन्टहरु कतिवटा बार प्रोवाइड गर्यौ त्यो सबै लेखेर एउटा फिगर बनाइदिने सक्यो जाँदैन कति 3-4 पेज जान्छ एक्जाममा 2-3 पेज जान्छ ल अब डिजाइन समरीमा के गर्ने हामीले बी कति छ डी कति छ AST प्रोवाइड गर्दा कतिवटा बार कति mm को प्रोवाइड गर्यौ ASC प्रोवाइड गर्दा कतिवटा बार कति mm को प्रोवाइड गर्यौ त्यसपछि तिमीहरुले के गर्छौ एउटा फिगर बनाउँछौ 1 2 3 4 5 अनि 1 2 यो भनेको न्यूट्रल एक्सिस यो भनेको डी यो भनेको बी यो भनेको डी डैश यो भनेको इफेक्टिभ कभर जुन कि हामीले 50 राखेका छौं यो भनेको ASC दुईवटा 16 mm डायाको यो सबै भनेको के छ हाम्रो AST कतिवटा छ 5 वटा छ हो गेले 20 mm डाया है यसरी फिगर बनाएर अनि के छ सबै कुरा लेखिदिने देखाइदिने सक्यो ठीक छ अब हामी फास्टमा गएनौ भने सकिदैन